साहित्यिक कार्यक्रम शब्द सृजनामा तपाईलाई स्वागत छ। सूत्रधार रामविकास। शब्द सृजनालाई तपाईँ काठमाडौँमा रेडियो थाहा सञ्चार 99.4 बाट र थाहा सञ्चार नेटवर्कको साझेदार रेडियो स्टेशन्सबाट देशैभर सुन्न सक्नुहुन्छ। शब्द सृजना क्याजुअल इन्टरभ्यू, बुक रिभ्यू, डिस्कोर्स र गसिपको वरिपरि घुम्ने गर्छ। नमस्कार, शब्द सृजनामा तपाईलाई स्वागत छ। शब्द सृजनाको आजको अङ्कमा प्रस्तुत गर्दैछौँ रौतहटका बलशाली मुक्तकार हरिकृष्ण काफ्लेलाई। 2022 सालमा काभ्रे पलाञ्चोकको पाँगु भदौरेमा जन्मनुभएका मुक्तकार हरिकृष्ण काफ्ले हाल चन्द्रपुर रौतहटमा बसोबास गर्नुहुन्छ। 2039 सालबाट लेखन यात्रा सुरु गर्नुभएका काफ्लेको पहिलो प्रकाशित रचना कविता हो, जुन 2041 सालमा मातृभूमि साप्ताहिकमा प्रकाशित भएको थियो। मुक्तकार हरिकृष्ण काफ्लेका 4वटा कृतिहरू प्रकाशित छन्। मुक्तकमाला भाग 1 2048, बर्बादीका अवशेषहरू मुक्तकमाला भाग 2 2062, इन्द्रणीको दाग मुक्तकमाला भाग 3 2072 र बज्जीका गीता स्थानीय बज्जीका भाषामा श्रीमद् भागवत गीताको भावानुवाद 2072। त्यस्तै माटोको टीका मुक्तकमाला भाग 4 प्रकाशोन्मुख छ। मुक्तकमा सिद्धहस्त मानिनुहुने हरिकृष्ण काफ्ले नेपाली लेखक सङ्घका केन्द्रीय सदस्य तथा 2 नम्बर प्रदेशका लागि सचिव पनि हुनुहुन्छ। हरिकृष्ण सर, तपाईलाई कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद धन्यवाद। सरको शक्तिशाली मुक्तक नै सुरु गरौँ सर। पहिला जति भने नसकिने श्रृङ्खला छ मजबुरीको, जति भने नसकिने श्रृङ्खला छ मजबुरीको, अचानोको छुट्टै व्यथा छुट्टै कथा छ खुकुरीको। जति भने नटुङ्गिने श्रृङ्खला छ मजबुरीको, अचानोको छुट्टै व्यथा छुट्टै कथा छ खुकुरीको। हिङको भाउमा बिक्न पुग्छन् कतै गन्दे टालाहरू, हिङको भाउमा बिकिरहेछन् कतै गन्दे टालाहरू, कतै आफ्नै बाँच्न खोज्दै जुनी जान्छ कस्तुरीको, कतै आफ्नै बाँच्न खोज्दै जुनी जान्छ कस्तुरी। गजब गजब सर, गजब। सरको यो सुरुवाती नै भित्रै पस्ने गरी भित्रै घोस्ने गरी आइसकेको छ सर। नेपालमा मुक्तक भनेर थुप्रै किसिमका रचनाहरू लेखिराखेका छन्। मूलत सरले चतुष्पदी शैलीको 4 हरफका लेख्ने गर्नुहुन्छ र धेरै जसो मान्छेको मान्यता पनि यही रहेको छ। यद्यपि मुक्त कविता जति सबै मुक्तक हुन् भन्ने धार पनि रहेको छ। के चाहिँ हो सर, मुक्तक हुनुपर्ने चाहिँ कस्तो हो? मुक्तक भनेपछि एउटा थोरै शब्दमा आफ्ना भनाइहरू सठिक किसिमले राख्ने एउटा पद्यात्मक गद्यात्मक विधा हो, एउटा काव्यिक विधा भन्नुपर्छ त्यसलाई। यस्तो विधा जसले थोरै शब्द खर्च गरोस् र ठुलो कुरा भनोस्, गागरमा सागर अटाएर प्रस्तुत गरिने विधा नै मुक्तक हो भन्ने म मान्दछु। हजुर, गजब सर। हामी अबको क्रममा चाहिँ सर एकपटकमा सरको 3वटाको दरले सुन्यौँ भने ठिक हुन्छ कि जस्तो लाग्यो सर। ठिक छ, म फेरि अर्को सुनाइहाल्छु। मेरो चाहिँ अलि साना जसरी मुक्तक सानो विधा हो, ठुलो यसले अर्थ राख्छ, त्यस्तै साना भावना, साना ठानिएका मान्छेहरू, साना ठानिएका वस्तुहरूको महत्त्व कति छ भन्ने खालको मेरो मुक्तकले बोल्छ कि मालिक भन्दा अघि अघि सारथी भई दास पुग्छ, टेक्ने ठाउँ पायो भने महलमाथि घाँस पुग्छ। कि मालिक भन्दा अघि अघि सारथी भई दास पुग्छ, टेक्ने ठाउँ पायो भने छानामाथि घाँस पुग्छ। क्षुद्र ठानिएकाहरू कति पनि कमजोर हुन्नन्, क्षुद्र ठानिएकाहरू कति पनि कमजोर हुन्नन्। आगो बस्छ धरातलमा तर धुवाँ आकाश पुग्छ, आगो बस्छ धरातलमा तर धुवाँ आकाश पुग्छ। हजुर, गजब गजब। हजुर, मेरो मुक्तकले आफ्ना अब विचारहरू, म त्यही आफ्ना भावनाहरू र समसामयिक वस्तुस्थितिको चित्रण मैले गर्ने गर्छु। कतिपय अब यो मुद्दामा लेखिने मुक्तक हुन्छन्, कतिपय चाहिँ नि एउटा निबन्ध,
कि वाणी विलासको लागि र आत्मिक सन्तुष्टिको लागि लेखिने हुन्छन्। मेरा चाहिँ सबै किसिमका मुक्तकहरू आएका छन्, सबै किसिमका श्रोताहरू हुनुहुने भएकोले कि अर्को एउटा मुक्तक मैले राखेँ कि पानी माथि पौडिनेको पदचाप गर्न कसले सक्छ? पानी माथि पौडिनेको पदचाप गर्न कसले सक्छ? बिरहीको सुस्केराको हिसाब भन्न कसले सक्छ? पानी माथि पौडिनेको पदचाप गर्न कसले सक्छ? बिरहीको सुस्केराको हिसाब भन्न कसले सक्छ? कति कुरा मौनतामै महसुस गर्नुपर्छ, कति कुरा मौनतामै महसुस गर्नुपर्छ। माया बोक्ने ढुकढुकीको आवाज बन्न कसले सक्छ? माया बोक्ने ढुकढुकीको आवाज बन्न कसले सक्छ? कि सरल मनले खोज्नेहरूले देउता पाए शिला खोज्दा, सिकारीको तिग्रा भाँचियो बँदैलको फिला खोज्दा। सरल मनले खोज्नेहरूले देउता पाए शिला खोज्दा, सिकारीको तिग्रा भाँचियो बँदैलको फिला खोज्दा। खोज्नेमा भर पर्छ हजुर, परिणाम कस्तो रोज्ने? खोज्नेमा भर पर्छ हजुर, परिणाम कस्तो रोज्ने? जस्तोलाई त्यस्तै भन्छन्, काँटी पाइन्छ किला खोज्दा। जस्तोलाई त्यस्तै भन्छन्, काँटी पाइन्छ किला खोज्दा। हजुर हामीले 3टा सुन्यौं सर। अब मैले थोरै अघि पनि सरलाई थोरै जिज्ञासा मैले राखेको थिएँ। त्यसको सरले स्वतन्त्रताको कुरा गर्नुभयो सरले। म अब थोरै संरचनाको हिसाबमा जान्छु। के मुक्तकहरू 4 लाइन भन्दा बढी पनि लेख्न सकिन्छ सर? अब यो अहिले भर्खरै धेरै बेर भएको छैन। यो अहिले चतुष्पदी मुक्तकलाई नै मान्यता दिनुपर्छ भन्ने मान्यता विकसित भएको धेरै समय भएको छैन। र त्योभन्दा अगाडिका जति प्रारम्भिककालीन मुक्तकहरू छन्, स्वतन्त्र पनि छन्, चतुष्पदी पनि छन्। र एउटा मलाई लाग्छ भावको जुन गाम्भीर्य र एउटा अभिव्यक्तिको सठिकता नै मुक्तकको मेरुदण्ड हो। अब यसलाई कसरी, अब अहिलेको मान्यताले चाहिँ अब यसैलाई मान्नुपर्छ भन्ने खालको एउटा बाटो बनेको छ नि। एउटा आधिकारिक रूपले एउटा विद्वत वर्गहरूले एउटा आधार बनाउनु भएको छ। त्यसकारण अब चाहिँ यसैलाई मानेर जानुपर्छ कि भन्ने मेरो पनि धारणा छ, तर नहुने चाहिँ होइन। सर फेरि हामी कुराकानी जोड्छौँ। यतिखेर फेरि सरका 3वटा मुक्तकहरू सुन्छौँ सर। कयौं पल्ट लडे साथी, कति पर्यो लरभरिन। अभ्यस्त छन् खुट्टा अब, ठेस खाई दरफरिन। कयौं पल्ट लडे साथी, कति पर्यो लरभरिन। अभ्यस्त छन् खुट्टा अब, ठेस खाई दरफरिन। आफ्नो बाटो उजिल्याउन आफैलाई बाले मैले, आफ्नो बाटो उजिल्याउन आफैलाई बाले मैले। जुन घाम र जुन किरीको म कहिल्यै भर परिन। जुन घाम र जुन किरीको म कहिल्यै भर परिन। हजुर अर्को अब यो स्थिति अलिकता आक्रामक पनि आउँछन् कहिलेकाहीँ है। तिम्रो शासन तिम्रो सत्ता, तातो छारो लाग्छ मलाई। तानाशाही चौघेरामा बस्न गाह्रो लाग्छ मलाई। तिम्रो शासन तिम्रो सत्ता, तातो छारो लाग्छ मलाई। तानाशाही चौघेरामा बस्न गाह्रो लाग्छ मलाई। तिम्रो अमरावतीसँग मलाई रुचि छैन इन्द्र। तिम्रो अमरावतीसँग मलाई रुचि छैन इन्द्र। जहाँ सधैँ निर्दोषहरूको रगतको धारो लाग्छ, जहाँ सधैँ निर्दोषहरूको रगतको धारो लाग्छ। गजब सर। अर्को राखेँ मैले कि छहारीका रुखहरू दिनानुदिन नाश भए, मलिन भयो माटो पनि फुलहरू उदास भए। छहारीका रुखहरू दिनानुदिन नाश भए, मलिन भयो माटो पनि फुलहरू उदास भयो। जता पनि अवरोध छ, कहाँ उल्लास, कहाँ कुन आकाशमा उल्लास चरी। जता पनि अवरोध छ, कुन आकाशमा उल्लास चरी। लोखर्केका लीड समेत छडिएर कैलाश भए,
लोखर्केका लीड समेत ठडिएर कैलाश भए। नेपालमा मुक्तक जुन लेखाइको सङ्ख्या छ त्यो सङ्ख्या त रहने नै भइहाल्यो। गुण चाहिँ कतिको भेट्नुहुन्छ सर? त्यसको बुद्धि कतिको भेट्नु भएको छ मुक्तकभित्रको? गुदी नै नभएको त होइन। अब यो कस्तो छ भनेदेखि मुक्तक भनेको धेरैले लेख्ने, सिकारुदेखि परिपक्वसम्मले लेख्ने विधा हो। सुरुवात कलम चलाउनेहरूले पनि टुक्का केही जोडेर आफूलाई आफ्नो एउटा सृजनात्मक जीवनको आरम्भ गर्ने यो कखरा पनि मुक्तकबाटै सुरु हुन्छ जस्तो लाग्छ मलाई। अनि त्यसकारणले यसभित्र एउटा नराम्रापन अथवा बुद्धि नभएका चिजहरू पनि हुनु स्वाभाविक छ। तर पछिल्लो चरणमा एउटा राम्रो सम्भावना भएका साथीहरू आइरहनु भएको छ र मलाई लाग्छ त्यति अहिले निराश हुनुपर्ने अवस्था छैन। मुक्तकको चाहिँ नि एउटा सक्यो, अब सान्दर्भिकता सक्यो, यसको चाहिँ नि यो भित्र बुद्धिको अभाव छ भनेर भन्ने अवस्था चाहिँ छैन। तर पनि अलि प्रतिबद्ध भएर लेख्नेहरूले चाहिँ अलि आफूलाई तिखार्नु पर्ने, निखार्नु पर्ने, अलि आफूलाई चाहिँ नि जिम्मेवार बनाउनु पर्ने आवश्यकता चाहिँ देख्छु म। फेरि सर हामी तीनवटा मुक्तकतिर प्रवेश गर्छौँ सर। हजुर। नियतिको न्याय सामु झुक्नै पर्छ बलियाले, नियतिको न्याय सामु झुक्नै पर्छ बलियाले, काँडेदार झाडीबाटै बाटो खोज्छन् कोपिलाले। नियतिको न्याय सामु झुक्नै पर्छ बलियाले, काँडेदार झाडीबाटै बाटो खोज्छन् कोपिलाले, बाँचुन जेल भुइँ नछोड्ने अभिमानी गरुडको, कि बाँचुन जेल भुइँ नछोड्ने अभिमानी गरुडको, मरेपछि लुची लुची मासु खान्छन् कमिलाले। कि कहिले बुद्ध, कहिले कृष्ण, कहिले जिसस बनाउँदैछ, कहिले बुद्ध, कहिले कृष्ण, कहिले जिसस बनाउँदैछ, राबो छिनो हतौडालाई आफ्नो बह सुनाउँदैछ। भगवानको मूर्ति खोप्ने सृजनशील एउटा ज्यामी, कि भगवानको मूर्ति खोप्ने सृजनशील एउटा ज्यामी, मुठी सास जोगाउन मुरी रगत बगाउँदैछ, मुठी सास जोगाउन मुरी रगत बगाउँदैछ। कि बाह्रै मास फुल्नेलाई बसन्तको चाह हुन्न, कसले कसले सुङ्छ बास्ना फुललाई परवाह हुन्न। कि बाह्रै मास फुल्नेलाई बसन्तको चाह हुन्न, कसले कसले सुङ्छ बास्ना फुललाई परवाह हुन्न। काँडा आगोसँग जुझ्नु अघि भन्दै थियो पुतलीले, कि आगोसँग जुझ्नु अघि भन्दै थियो पुतलीले, जीवन अग्नि परीक्षा हो डर्छु तर डाह हुन्न, जीवन अग्नि परीक्षा हो डर्छु तर डाह हुन्न। हजुर। गजब, शक्तिशाली सर। अब मैले फेरि अर्को प्रश्न राखेँ सरलाई। अब नेपालमा कविता पनि कन्सर्ट हुन थाले, गजल त हार्मोनियममा गाएर टिकटमा छँदै थियो, केही समय अगाडि मकवानपुरमा पनि टिकटमा मुक्तक सुरु भएको थियो। यो मुक्तकको जुन जब एकपल्ट निस्किन्छ नि सर, यो बन्दुकबाट गोली छुटेको जस्तो यसले लक्ष्य भेदन गर्छ। त्यति शक्तिशाली यो चिज चाहिँ किन त्यो कविता मुक्तक जस्तो गरी अथवा तिनीहरूभन्दा अगाडि जानुपर्ने त्यतिसम्म पुग्न नसकेको होला सर? त्यो चाहिँ अलिकता अलि यसलाई लिनेहरूले पनि अलिक नगरेर हो, नभए कविता भन्दा गजल भन्दा अब यो अर्कै खालको श्रोताहरूको सामग्री पनि म जस्तो एउटा गीत सुन्छन्, धेरै मान्छेले सुन्या हुन्छन् होइन, अलिक कविता त्यतिकै हुन्छ त्यो। तर यो चाहिँ नि एउटा मनन, जसको मननशीलता दिमागमा रहन्छ तिनीहरूको लागि यो सामग्रीले छुने भएकोले पनि यो यसको प्रति मान्छेहरूको अलिक कम आकर्षण, अलिक मनन भन्दा पनि अहिले चाहिँ नि मनोरञ्जनमा मान्छेहरूको बढी ध्यान गएको कारणले पनि मुक्तक अलिकता पछाडि परेको हुन्छ। तर पछाडि छैन यो। प्रत्येक कार्यक्रमहरूमा मेरो त अब 40 वर्षदेखिको मञ्चहरूमा म छु है भाइ, तपाईँहरूलाई थाहा छँदैछ कि जहाँ हामी पुग्छौँ एउटा मुक्तकले एउटा जुन खालको जनमानसमा एउटा खालको छाप पार्न सक्छ नि, त्यसले चाहिँ उत्साही नै बनाइराखेको छ, निराश हुनुपर्ने अवस्था छैन। हजुर।
मैले सरलाई फेरि 3वटा मुक्तकको लागि अनुरोध गरेँ सर। हजुर हजुर, म मुक्तक आकाश चिहाउनु र सिट्ठी बजाउनुमा केही छ, रहर जगाउनु र सपना सजाउनुमा केही छ। कि आकाश चिहाउनु र यो अलिक प्रेमिल मनको भावना आयो। आकाश चिहाउनु र सिट्ठी बजाउनुमा केही छ, रहर जगाउनु र सपना सजाउनुमा केही छ। उनलाई देख्दा यो मुटुमा अचानक एक हलचल आउँछ। उनलाई देख्दा यो मुटुमा अचानक एक हलचल आउँछ। आँखा ठोकिनु र उनी लजाउनुमा केही छ। आँखा ठोकिनु र उनी लजाउनुमा केही छ। हजुर, गजब सर। हामी अब दोस्रोमा प्रवेश गर्छौँ सर। अब यो प्रेमीहरूलाई नै छ कि तिम्रै लागि भौतारिँदा गलेका यी पाउ भेट्छौ, एउटा भेट्छौ घायल मुटु, केही आलो घाउ भेट्छौ। तिम्रै लागि भौतारिँदा गलेका यी पाउ भेट्छौ, एउटा भेट्छौ घायल मुटु, केही आलो घाउ भेट्छौ। मेरो मायाको गहिराई नाप्न खोली हेर चस्मा यारा। मेरो मायाको गहिराई नाप्न खोली हेर चस्मा यारा। तिम्रै यादमा टिलपिल टिलपिल यी आँखामा तलाउ भेट्छौ। तिम्रै यादमा टिलपिल टिलपिल तिम्रै यादको तलाउ भेट्छौ। हजुर गजब सर। अब हामी तेस्रोमा प्रवेश गर्छौँ सर। हजुर, कति उच्चो सोच राख्छौ, कर्म बोलोस् विचार बोलोस्, मुख बोलेर हुन्न साहेब, आचरण र व्यवहार बोलोस्। यी साहेबहरूलाई कति उच्चो सोच राख्छौ, कर्म बोलोस् विचार बोलोस्, मुख बोलेर हुन्न साहेब, आचरण र व्यवहार बोलोस्। क्षणभङ्गुर हुन्छ भन्छन् अरू सारा प्राप्तिहरू। क्षणभङ्गुर हुन्छ भन्छन् अरू सारा प्राप्तिहरू। जिन्दगीमा मुस्कान भर्न प्यार बोलोस्। जिन्दगीमा मिठास भर्न मुस्कान बोलोस्, प्यार बोलोस्। जिन्दगीमा मिठास भर्न मुस्कान बोलोस्, प्यार बोलोस्। हजुर, गजब सर, गजब। अब मैले सरलाई एउटा प्रश्न के राख्न खोजेँ भने, सर मुक्तक विधामा आउनुभन्दा अगाडि सरको लेखन यात्रा कविताबाट सुरु भएको हो। यो कविताबाट मुक्तकतिरको यो प्रवेश चाहिँ कसरी हुनुभयो सर? तपाईँलाई अब त्यो के भनौँ भनेदेखि म आफ्नो अनुभव, मलाई चाहिँ पहिलोपल्ट छाप छोडेको पहिला अब हामी प्रतियोगिताहरूमा धेरै भाग लियौँ, कविताको प्रतियोगितामा। अनि मुक्तक चाहिँ मलाई त्यो एउटा धेरै अगाडि मैले एउटा प्रकाश सामीको मुक्तक, हामी सानो सानोमा नाटकबाट मेरो सुरुवात हो। एउटा मञ्चतिरको आकर्षण चाहिँ नाटक हामी खेल्थ्यौँ। हिन्दी यता नाटक हुन्थ्यो, त्यो सायरीहरू सुनाउँथे, त्यहाँ हिन्दी सायरीहरू सुनाउँथ्यो। अनि त्यो चट्ट भनेकोले मलाई छुन्थ्यो कि दुख्थ्यो, एउटा लाग्थ्यो, मजा आउँथ्यो। अरू सबैले पनि वाह सायरी भन्थे, ताली पिट्थे। अनि मलाई पनि यस्तै लेख्न पाए हुने भनेर जाग्यो जिज्ञासा। अनि प्रकाश सामीको किताब मैले पाएँ, धेरै अगाडिको कुरा छ यो। अनि त्यसमा पनि यस्तै साना साना कुराहरू रहेछन्। ओहो, यो साना साना कुराले त छुँदो रहेछ। अनि मलाई पनि जिज्ञासा जाग्यो। अनि त्यो मैले मुक्तक पनि लेख्थेँ, सानोतिनो मुक्तक म आफू लेख्दै गर्थेँ। अनि कविता लेख्थेँ। अनि त्यतिखेर तत्काल चाहिँ के थियो भने, मुक्तक भनेपछि यो झिँगा मसिनाको विधा हो, यो ड्राइभर खलासी। मैले आरोप पनि भोगेको छु कि यो ड्राइभर खलासीको विधा हो, यस्तोमा राखेर तिम्रो भविष्य के बन्ने, यो छोड। कि छन्द सिक कि गद्य सिक, यस्तो गर्नुपर्छ। खण्ड काव्य लेख्नुपर्छ, महाकाव्य लेख्नुपर्छ, अनि हुन्छ यो मुक्तक लेखेर तिम्रो के हुन्छ भन्ने खालका हाम्रा अग्रजहरूले भन्नुहुन्थ्यो कि। मैले लान्छना पनि भोग्नु पर्यो धेरै यस्ता कुराहरू। अनि मलाई दुख थियो कतै। अनि मलाई लाग्थ्यो कि होइन, हेर एउटा बेला आउँछ कि म मुक्तकबाटै म आफूलाई स्थापित गर्छु। तिमीहरूले ड्राइभर खलासीको भनेको विधा यो जिम्मेवार व्यक्तिहरूको विधा पनि हुन सक्छ भनेर म आफूलाई साबित गराउँछु भनेर मलाई त्यो एउटा भित्रै, मैले कसैलाई भनेको होइन, आफैभित्र जाग्यो त्यो। अनि एउटा कार्यक्रममा हामी गएको, अनि म प्रतियोगितामा सामेल हुने गरी गएको है। अनि त्यो कविता सुनाउने, मेरो लामो कविता लेखेका थिएँ मैले। के लेखेँ कविता भन्दा अगाडि चाहिँ मैले एउटा प्रस्तावनाको रूपमा
फूल जस्तै हाम्रो जीवन झरी जान्छन् पातहरू फूल जस्तै हाम्रो जीवन झरी जान्छन् पातहरू सधैँ उस्तै आइरहन्छन् दिनपछि रातहरू एकसँग एक मिल्दा शक्ति अनेक बन्न जान्छ रहन् सदा उच्च हार्दिकताका हातहरू भनेर मैले यो सुरु गरेँ, प्रस्तावना राखेँ अनि अरू कविता सुनाएँ। अनि पछाडि अर्कै व्यक्ति पुरस्कृत हुनुभयो, त्यो मेरो कुनै नाम आएन है। अनि पछाडि चियापानको बेलामा चाहिँ निर्णायक मध्येबाट उहाँहरू निर्णायकले कुरा गर्दै हुन्थ्यो कि यो मान्छेले ट्याक्क त्यो पहिलाको भनेर ठ्याक्कै छोडिदिएको हुन्थ्यो भने नि यसलाई फर्स्ट हुनबाट कसैले रोक्दैन थियो, यसले पछाडि लगायो लम्बे लस्ट पार्यो भनेर भन्नुभयो कि। अनि ओहो, मैले जसलाई चाहिँ यो झिना मसिना भनेर खुद्रे कुरा सम्झेको थिएँ त्यसमा त केही रहेछ भने जस्तो मलाई लाग्यो। अनि अर्को कार्यक्रममा मैले मुक्तकै मात्रै सुनाएँ, 4-5 मुक्तक सुनाएँ। अनि मलाई प्रथम घोषित गरियो, नारायणी अञ्चल स्तरीय नारायणी बाङ्मय प्रतिष्ठानले आयोजना गरेको कार्यक्रम थियो। अनि मलाई प्रथम भनेर घोषित गरियो। अनि मेरो ओहो यो अब यही विधामा मेरो आकर्षण छ भनेर अनि म त्यसैमा लागेर आएँ। गजबको कुराकानी भइरहेको छ। सरको एउटा पूर्व स्मृति पनि हामीले सुन्न पायौँ। फेरि 3टा मुक्तक सुनौ सर। हजुर। सानै होस् घाउ तर दुख्नेलाई विशेष लाग्छ, गलेपछि हात पाउ आँगन पनि परदेश लाग्छ। सानै होस् घाउ तर दुख्नेलाई विशेष लाग्छ, गलेपछि हात पाउ आँगन पनि परदेश लाग्छ। नियतिले दुखीलाई दुखैतिर धकेलिदिन्छ कि नियतिले दुखीलाई दुखैतिर धकेलिदिन्छ, जुन खुट्टामा घाउ हुन्छ अक्सर त्यही ठेस लाग्छ, जुन खुट्टामा घाउ हुन्छ अक्सर त्यही ठेस लाग्छ। हजुर, अर्को मुक्तक राखेँ है त। यो परिस्थिति अनुसार पनि छ। मलाई यो चाहिँ मुक्तक मैले अस्ति भर्खर चितवनमा जुन चेपाङहरूको घर जलाइयो, त्यो सरकारी संयन्त्र गएर चेपाङहरूको घर जलाइयो, त्यसैलाई मलाई छोयो। त्यसले मैले लेखेँ कि भोको पेटमा जनतालाई खुब गवायो राष्ट्रगाना, तिनलाई चुस्यो तिनकै खायो अनि डढायो घरको छाना। भोको पेटमा जनतालाई खुब गवायो राष्ट्रगाना, तिनलाई चुस्यो तिनकै खायो अनि डढायो घरको छाना। पुरानोलाई भत्काएर नयाँ नेपाल बनाउनेले फेरि उस्तै दोहोर्यायो इतिहासको कालो पाना, फेरि उस्तै दोहोर्यायो इतिहासको कालो पाना। हजुर। अब तेस्रो सुन्छौँ सर। हजुर। अनि यस्तै फेरि त्यो पनि छ। म लेखेँ कि मैले धेरै विषयवस्तु यसलाई कथाक्रम मैले नभनिकन सिधै मुक्तकमा आएँ, लामो हुनसक्छ। भो नदेऊ फोस्रो माया म त लिन्न पैसा लाग्छ। कथा सुनेपछि तपाईँले बुझ्नुहुन्छ कहाँ यसकोले झटारो हान्दैछ भनेर। कि भो नदेऊ फोस्रो माया म त लिन्न पैसा लाग्छ, महँगो यो तिम्रो ठाउँमा पैदल हिँड्न पैसा लाग्छ। हो नदेऊ फोस्रो माया म त लिन्न पैसा लाग्छ, यो महँगो तिम्रो ठाउँमा पैदल हिँड्न पैसा लाग्छ। सरल चित्त राख्नेहरूलाई अपराधी घोषित गर्छन्, सरल चित्त राख्नेलाई अपराधी घोषित गर्छन्। बिकाउ छन् न्यायमूर्ति इन्साफ किन्न पैसा लाग्छ, बिकाउ छन् न्यायमूर्ति इन्साफ किन्न पैसा लाग्छ। हजुर। गजब सर, गजब। अब मैले सरलाई एउटा जिज्ञासा के सोध्न चाहेँ भने, हजुर, यो लेखक खुरु लेखेर शक्तिको सिर्जनाको शक्तिले अगाडि आउन चाहिँ थुप्रै समय लाग्दो रहेछ है सर। त्यसले अब एउटा अभ्यास पनि चाहिन्छ, परिमार्जन पनि चाहन्छ, हरेक कुराले। कोही त अब भर्खर लेख्दै पनि पुगेका छन्, राम्रोसँग चर्चा पाएका छन्, बजार पाएका छन्, हावावाही पाएका छन् है। तर अधिकांशको चाहिँ एउटा तर त्यस्ता सतै हुन्छन्। फेरि अलि माथिबाट त्यो अलि दिन चल्छन्, अलि दिन पछाडि हराउँछन्। अलि जो तलबाट एउटा अग्राहको शैलीमा आफूलाई निखार्दै हन्डरहरू खेप्दै एउटा चुनौतीहरूसँग लड्दै आउनेहरूको चाहिँ अलिक समय त लाग्दो रहेछ, लाग्छ नै। तर त्यसले परिणाम पनि राम्रो दिन्छ भन्ने ठान्छु म।
एकदम गजबको कुरा गर्नुभयो सरले। यतिखेर नेपालमा मुक्तकार को छ त भन्यो भने रौतहटमा हरिकृष्ण काफ्ले हुनुहुन्छ नि भनेर यो नेपालकै परिवेशमा लिने गरिन्छ। तर सरले यहाँसम्म आइपुग्न अलिकति समय लाग्यो। सम्भवतः प्रचारमुखी हुनुहुन्न, लेनदेनको पक्षमा लाग्नुहुन्न, सायद यही पक्ष हो जस्तो मलाई लाग्छ। के सर मैले गलत भने? हजुर हजुर, ठिक कुरा सही हो होइन। तर यो कस्तो भनेदेखि मैले लेख्न थालेको चाहिँ मेरो आफ्नो नितान्त आफ्नो सुखको लागि, आफ्नो आनन्दको लागि, आफ्नो अभिव्यक्तिहरूलाई व्यक्त गरे मात्रै हो। मलाई भोलि अब ठुलो बन्न अथवा मैले चाहिँ नि वाहवाही लुट्न अथवा केही गर्नलाई भनेर मैले लेख्या त होइन। त्यो केही मैले गरेका मेरा आफ्ना भावनाहरू तपाईँहरू अरूलाई पनि काम आयो भने त्यही नै मेरो लागि ठुलो उपलब्धि त्यही भइगयो नि। मैले पाउने पुरस्कार त्योभन्दा ठुलो पुरस्कार अरू केही छैन। अरू यो क्षणिक पुरस्कार, क्षणिक चर्चा भनेको त त्यो केही होइन। तर मिडियाले चाहिँ उठाउन सक्दो रहेछ भन्ने कुरा चाहिँ साबित भइराखेको छ। राम्रो कुरालाई उठाउने हो भने मिडियाले मान्छे उठाइदिन सक्छ, र नराम्रो कुरालाई बोक्यो भने मिडिया आफै कलङ्कित हुन्छ। त्यो उसको लागि पनि कलङ्क हुन्छ। नराम्रो कुरा बोक्नु मिडियाको लागि पनि दोष हुन सक्छ। हजुर, गजबको कुराकानी पनि भइराखेको छ। सरको मुक्तकहरूले भित्रै त्यो छुने, काहीँ चाहिँ काउपति लगाउने, काहीँ चाहिँ आफैलाई दुःख दिने अथवा दुखाउने पनि भइराखेको छ। हामी फेरि 3टा सुन्छौँ सर। हजुर हजुर। विखण्डनको बिउ रोप्ने साम्प्रदायिक घरभित्रै छन्, रक्त पिपासु हिटलरका गुरु भाइ घरभित्रै छन्। कि विखण्डनको बिउ रोप्ने साम्प्रदायिक घरभित्रै छन्, रक्त पिपासु हिटलरका गुरु भाइ घरभित्रै छन्। ठुलो स्वरले नखोक्नुस् बा, नत्र सिधै गोली ठोक्छन्। कि ठुलो स्वरले नखोक्नुस् बा, नत्र सिधै गोली ठोक्छन्। सिरानीमा सङ्गीन राख्ने आततायी घरभित्रै छन्। सिरानीमा सङ्गीन राख्ने आततायी घरभित्रै छन्। हजुर, दार्छन् अलिकता म देशमा आएँ। अब मैले दार्छन्, टोक्छन्, चाट्छन्, चुस्छन्, बोक्रैसम्म खान खोज्छन्। जसले भेट्छ उसैले नै आफैसँग लान खोज्छन्। दार्छन्, टोक्छन्, चाट्छन्, चुस्छन्, बोक्रैसम्म खान खोज्छन्। जसले भेट्छ उसैले नै आफैसँग लान खोज्छन्। देश जस्तो देश भएन यो बाँदरको खेलौना भो। देश जस्तो देश भएन यो बाँदरको खेलौना भो। जो आउँछन् सबैले नै कुच्याएरै जान खोज्छन्। जो आउँछन् सबैले नै कुच्याएरै जान खोज्छन्। देशलाई यो बन्दी अवस्थामा देशलाई पुर्याउनेहरूलाई म फेरि राखेँ मैले कि बन्दी जीवन बाँचेका छन्, बहादुरमा नाम आउँछ। बन्दी जीवन बाँचेका छन्, बहादुरमा नाम आउँछ। महँगो छ पालन पोषण, नबेच्दामा दाम आउँछ। दारा नङ्ग्रा काटिएका ती सर्कसका शेरहरू, कुन सर्कस तपाईँ बुझ्नु होला। कि बन्दी जीवन बाँच्ने गर्छन्, बहादुरमा नाम आउँछ। महँगो छ पालन पोषण, नबेच्दामा दाम आउँछ। दारा नङ्ग्रा काटिएका ती सर्कसका शेरहरू केवल शौखिन बच्चाहरूलाई सेल्फी खिच्न काम आउँछ। केवल शौखिन बच्चाहरूलाई सेल्फी खिच्न काम आउँछ। गजब सर। नेपालमा अधिकांश मान्छेहरूको बुझाइ अथवा अघि सरले पनि भन्नुभयो सिकारीहरूको कविता परीक्षण स्थल पनि मुक्तक भइदिएको छ भनेर पनि सरले भन्नुभयो। यो 4 हरफको मुक्तकमा पहिलो, दोस्रो र चौथोको अन्तिम अनुप्रास मिलाएपछि मुक्तक हुन्छ भन्ने धेरैको बुझाइ छ, लेख्दै गरेका मान्छेहरूको पनि बुझाइ छ। यसमा सरले मलाई के अथवा हामीलाई के प्रश्न पारिदिनुहोस् भने यसमा भावको गाम्भीर्यता कतिको त्यो आवश्यक चिज हो अथवा त्यसले केसम्म गर्न सक्छ सर? ओहो, यो त ठुलो कुरा छ। हेर्नुहोस्, यसलाई अब एउटा हाम्रो शास्त्रीय उसमा अग्नि पुराणले मुक्तकम श्लोक एकैक चमत्कार क्षम सताम भनेर भनेको छ कि मुक्तक एउटा यस्तो श्लोक हो जसले 100औं भन्दा बढी चमत्कार दिन सकोस्। त्यस्तो पंक्ति, त्यस्तो श्लोकलाई चाहिँ मुक्तक हो भनेर हाम्रो अग्नि पुराणले भनेको छ। त्यसकारणले अब यो 100 अरू कविताहरू थुङ्गा जोड्नु, 100 जोड्नु
अथवा एउटा मुक्तकले त्यसलाई सबै भत्काउन सक्छ, त्यो भन्दा विशिष्ट बन्न सक्छ खुबी यसमा छ। अब त्यो रह्यो कुरा, अब त्यसले साधकको कति त्यसले चाहिँ त्यसमा भित्र त्यो गुदीपन ल्याउन सकेन। अब यसलाई के छ भनेदेखि बन्यो भनेदेखि यो तीर हुन्छ, मुक्तक बन्यो भने तीर हुन्छ, बनेन भने तुक्का हुन्छ। कतिले तुक्कै सुनाएर रमाइलो मानिरहेछन्, ठिकै छ। कतिले तीर बनाएर घोचिरहेछन्। जस्तो मलाई अहिले म भ्याइ नभ्याइ छ, मलाई यो लकडाउनको बेलामा करिब मैले 12-15वटा यस्तो जुम गोष्ठीहरू यता फेसबुक लाइभहरू गरेँ। एउटा खोजीको पात्र भइराखेको छु नि त। भनेपछि राम्रो गरेको रहेछु भनेर म आफूलाई लाग्यो कि मुक्तकमा शक्ति त्यो पनि हो। कतिले दिनौँ लेखिराखेका छन्, फेसबुकमा लेखिरहेछन्, यसो भरिराखेका छन्, तर खोजीको पात्र ती छैनन्। उनीहरूले आफ्नो सन्तुष्टिको लागि लेखेका छन्, अरूलाई पनि सन्तुष्टि दिनेले त्यो खोजीको पात्र त बन्छ नै बन्छ। हजुर सर, हामी फेरि 3वटा मुक्तक सुन्छौँ सर। अब देशकै कुराहरूलाई लिएर, देशको अस्तव्यस्ततालाई नै लिएर मैले धेरै जसो मुक्तकहरू लेखेको छु कि देख्न सुन्न पर्छ सधैँ घटना विपरीत भएको, हो हल्ला र झुट सामु न्याय प्रभावित भएको। देख्न सुन्न पर्छ सधैँ घटना विपरीत भएको, हो हल्ला र झुट सामु न्याय प्रभावित भएको। जति भाका फेरुन् तर रत्ती पनि सुहाउँदैन, जति भाका फेरुन् तर रत्ती पनि सुहाउँदैन। बेचिएका जिब्रोहरूले देशभक्तिको गीत गाएको, बेचिएका जिब्रोहरूले देशभक्तिको गीत गाएको। हजुर आज बढी देखिनु परेकै यही छ कि बेचिएका जिब्रोहरू ठुलो स्वरले देशभक्तिको गीत गाउँछन् र जनताले बुझ्न सकिराखेका छैन को चाहिँ बेचिएका हुन् र को चाहिँ वास्तवमा भित्रैबाट बोलिराखेका छन् भनेर त्यो समयले चिनाउँछ। हजुर अर्को मुक्तक म राखेँ है त, एउटा मैले यता यो क्रमको कि बलियो घर बनाउनेले लाउनु पर्छ खाँबा ठुलो, जीवनदायी गुण भएर हुने गर्छिन् आमा ठुलो। बलियो घर बनाउनेले लाउनु पर्छ खाँबा ठुलो, जीवनदायी गुण भएर हुने गर्छिन् आमा ठुलो। जति अन्तर शक्ति हुन्छ त्यतिसम्म वस्तु बढ्छन्, जति अन्तर शक्ति हुन्छ त्यतिसम्म वस्तु बढ्छन्। पुतली कहाँ चरो बन्छ लगाउँदैमा जामा ठुलो, पुतली कहाँ चरो बन्छ लगाउँदैमा जामा ठुलो। हजुर मुक्तकको यो जब सरको मुक्तक हरिकृष्ण काफ्लेका मुक्तकहरू सुनिसकेपछि जो कसैलाई पनि मुक्तक लेखौँ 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 प्रभावित सरले बनाउनुहुन्छ। सरको त्यो मुक्तकमा त्यो शक्ति छ। अब सरले के बताइदिनुहोस् भने सुन्दर मुक्तक लेख्नको निमित्त सरले के गर्नुहुन्छ या के गर्न सकिन्छ? यो अब चेतनाको विकास चाहियो, घटनाहरू प्रति संवेदित हुनु पर्यो, संवेदनशील एउटा हृदय चाहियो हैन। यो इटा बनाएको जस्तो डाइमा हाल्ने त ठ्याक्क ठ्याक्क माटो मुछ्ने पक्का हाल्यो इट निकाल्दै पठाउने कुरा हुँदैन कि त्यो एउटा अनुभवको गहिराई, चेतनाको विकास पनि हुनु पर्यो, एउटा बुझाइको विस्तार पनि सबैतिर हेर्नु पर्ने हुन्छ, पढ्नु पनि पर्यो, अनि एउटा बढी त चिन्तन गर्ने पर्यो त्यो। अनि त्यो के भन्ने, अब मलाई अस्ति पनि मैले भनेको थिएँ कि मलाई कसरी मूर्ति भइस् भनेर सोध्नुभयो भनेदेखि मैले केही भन्न सक्दिनँ कि म यति भन्छु कि बहुत हन्डर खाइयो यार, बहुत हतौडा खाइयो, बहुत छेनी खाइयो, त्यति नै हो भन्ने मैले है। यो त आफै अभ्यासले भएका हुँ। हजुर मभन्दा बढी मेरो मुक्तक नै बोल्छन् अघि। नागबेली बाटो होस् वा षोडशीको त्यो चुल्ठो होस्, जताबाट पनि काट्छ सुल्टो होस् वा छुरा सुल्टो होस्, छुरा सुल्टो वा उल्टो होस्। नागबेली बाटो होस् वा षोडशीको त्यो चुल्ठो होस्, जताबाट पनि काट्छ छुरा उल्टो वा सुल्टो होस्। नभेटुन्जेल चम्किने हुन् भेटेपछि डराउँछन्, नभेटुन्जेल चम्किने हुन् भेटेपछि डराउँछन्। आरतीको बत्ती होस् वा मसान घाटको अगुल्टो होस्। अर्को राखेँ है त, म आफ्नो मेरो एक्सरे
मेरो एक्सरे तपाईँले सोध्नुहुन्छ कि अन्योलको बाटोतिर जसको यात्रा प्रतिपल छ, जसलाई स्वयं ज्ञात छैन कुन कारणले ऊ विकल छ। अघि भन्नुभयो नि के चाहिन्छ भने एउटा विकलता चाहियो। मजाले भात तरकारी दाल खायो, सबै थोक भयो, 2-4 हजार खल्तीमा पनि भयो, जिन्दगी सिद्धियो, केही भएन। तर एउटा व्याकुलता मनभित्र पैदा भयो परिवेशबाट, एउटा घटनाक्रमबाट, अनि पैदा हुने हो कि अन्योलको बाटोतिर जसको यात्रा प्रतिपल छ, जसलाई स्वयं ज्ञात छैन कुन कारणले ऊ विकल छ। जुनको रोटी देखाएर भोको पेटलाई थुमथुम्याउने, कि जुनको रोटी देखाएर भोको पेटलाई थुमथुम्याउने, एउटा पागल म भइहाल्ने, अर्को पागल त्यो बादल छ, एउटा पागल म भइहाल्ने। अब यो स्थिति केले पैदा गरायो मलाई, त्यो व्याकुलता केले गरायो भन्दाखेरि कि काम गरेर भोकै सुत्छन् खेताला र हली जहाँ, भ्रष्ट पाउँछ पदोन्नति सोझो चढ्छ बलि जहाँ। कि काम गरेर भोकै सुत्छन् खेताला र हली जहाँ, भ्रष्ट पाउँछ पदोन्नति सोझो चढ्छ बलि जहाँ। अमन चयन ल्याउन तिमी जति हवन पूजन गर, अमन चयन ल्याउन तिमी जति हवन पूजन गर, कलह र क्रान्ति मात्रै आउँछ फली फुली त्यहाँ, कलह र क्रान्ति मात्रै आउँछ फली फुली त्यहाँ। हजुर, हाम्रो अहिले नेपालको स्थिति यही छ कि अमन चयन ल्याउनलाई चाहिँ धेरै हवन पूजन भइराखेको छ, तर यो जहाँ एउटा समाधान हुनुपर्ने विषय चाहिँ नहेरिएको अवस्था छ। हजुर, सरले मुक्तकको एउटा सिरिज कथामै बग्ने गरी एकपछि अर्को एकअर्कासँग कनेक्टेड हुने गरी कस्तो गजबसँग प्रस्तुत गर्नुभयो। हामी शब्द सृजना कार्यक्रमको अन्तिम समयमा आइसकेका छौँ। मैले सरलाई एउटा जिज्ञासा पनि फेरि राखेँ। सरको 5औं कृति मुक्तकमाला भाग 4 हामी कहिले पढ्न पाउँछौँ सर? अलिकति अब यो 3टा अगाडि लेखेर पनि केही त्यसले उ गरे होइन, त्यसै कारणले मैले बिस्तारै गरौँला भनेर छन् त मसँग अब करिब तयारै भइसकेका छ होइन। अलि अब म चाहिँ कस्तो छु भनेदेखि बाको बारी बिकेपछि किताब छाप्ने, अब अलिक बाको बारीलाई ग्राहक लाग्दैछ अनि खेर छापौँला है। के भन्छ नि, प्रकाशक खोज, यसो गर उसो गर, अर्कालाई छाप्न दिए, त आफ्नो खर्च नगर, आफ्नो किताब आफैले छाप्यो भने के गराइ भयो र भनेर होइन। म मेरो बच्चालाई पढाउनलाई खर्च म आफ्नो सम्पत्तिबाट गर्छु, मेरो आफ्नो सन्तानलाई म आफ्नो सम्पत्तिले प्रयोग गर्छु भनेदेखि मेरो यो पनि त सन्तान हो, मेरो रचना मेरो सन्तान हो। त्यस कारणले मलाई प्रकाशकहरू पनि 1-2जनाले सोध्दै हुनुहुन्थ्यो त खोजिदेऊ हामी छापिदिन्छौँ, पर्दैन भने मैले कि म आफ्नो सिर्जना आफ्नो लगानीमा छाप्छु, आफ्नो मन परेको मान्छेलाई दिन्छु, कि बजारु बनाउँदिनँ कि भोलि गएर त्यो च्यातिएर जिरा पोको परेर बसोस्, त्यस्तो मलाई चाहदिनँ भनेर म अलिक फरक खालको पनि सोच राख्ने हिँडिराखेको हुन्छु त्यसरी। हजुर, गजब सर, सुन्दर। अब हामी अन्तिम समयमा सरको 3टा होइन सर 5वटा मुक्तक सुन्छौँ र अनि त्यहाँबाट हामी आजको कार्यक्रम सक्छौँ सर। यो हातको यी औँलाको आफ्नै जिन्दगी छ, करेला र घिरौँलाको आफ्नै खाले जिन्दगी छ। एउटा चरो आकाशमा उड्दा उड्दै बिलाइ जान्छ, कि एउटा चरो आकाशमा उड्दा उड्दै बिलाइ जान्छ, तल भुइँमा गडेउलाको आफ्नै खाले जिन्दगी छ, तल भुइँमा गडेउलाको आफ्नै खाले जिन्दगी छ। बिहानदेखि साँझसम्म जो निरन्तर दौडेको छ, घुङ्रो माथि पाउ राखी बाँच्ने रहर दौडेको छ। बिहानदेखि साँझसम्म जो निरन्तर दौडेको छ, घुङ्रो माथि पाउ राखी बाँच्ने दौडेको छ। शिकारी छन् सयौं पछि कतिन्जेल बाँच्ला हजुर, ज्यान जोगाउँदै एउटा माछो बगर बगर दौडेको छ, ज्यान जोगाउँदै एउटा मान्छे बगर बगर दौडेको छ। अर्को राखेँ मैले, गरिबको गुजारा यति गाह्रो किन छ, बत्ती मुनि सधैँ अँध्यारो किन छ। गरिबको गुजारा यति गाह्रो किन छ, बत्ती मुनि सधैँ अँध्यारो किन छ।
भन्न त भन्यौ मान्छे सबै बराबर हुन्, कि भन्न त भन्यौ मान्छे सबै बराबर हुन्, एउटा मालिक एउटा कमारो किन छ, एउटा मालिक एउटा कमारो किन। आफू माथि पुगेपछि चढाउने सिडी बेच्छौ, कुन शक्तिको इसारामा आँगन बेच्छौ पिँढी बेच्छौ। आफू माथि पुगेपछि चढाउने सिडी बेच्छौ, कुन शक्तिको इसारामा आँगन बेच्छौ पिँढी बेच्छौ। जुन दिन तिम्रो टाउको बिग्छ ए गोबरका गणेशहरू, हजुर गोबरका गणेश देशका सौदा गर्नेलाई भन्दैछ मुक्तकले कि जुन दिन तिम्रो टाउको बिग्छ ए गोबरका गणेशहरू, त्यो दिन आई तिमी पनि त्यही चोकमा बिडी बेच्छौ, त्यो दिन आई तिमी पनि त्यही चोकमा बिडी बेच्छौ। अर्को मुक्तक राखेँ, यो मुक्तक चाहिँ साह्रै हाम्रो महावीर भाइले बहुत खुसी हुनुभयो यो सुनेपछि एकपल्ट, कि फस्टाउने शक्ति भए संसार ढाक्छ एउटै बिउले, महाभारत युद्ध भएको दाजुभाइको सानै निउले। कि फस्टाउने शक्ति भए संसार ढाक्छ एउटै बिउले, महाभारत युद्ध भएको दाजुभाइको सानै निउले। हस्तिनापुर हात पार्न कैयौं युद्ध लड्नु पर्छ, कि हस्तिनापुर हात पार्न कैयौं युद्ध लड्नु पर्छ। विपनामा जिउ लाग्दैन सपनामा खाको बिउले, विपनामा जिउ लाग्दैन सपनामा खाको घिउले। यस्तै यस्तै मुक्तकहरू हुन् होइन। त्यही हो, अब त्यो अलिकता आफूलाई छोएको प्रसङ्गहरूमा मुक्तक लेखेँ होइन। अलिकता म दार्शनिक मुक्तक एउटा छोड्न चाहन्छु, त्यस पछाडि म अन्तिम मेरो माटोको टिकाको म मुखडा मुक्तक सुनाएर बिदा हुन चाहन्छु। कि कहाँ बस्लान् यादहरू पीर कहाँ जान्छ, धनुष बस्छ हातमा नै तीर कहाँ जान्छ। ध्यान दिनु होला है त तपाईँले पनि। कि कहाँ बस्लान् यादहरू पीर कहाँ जान्छ, म मरेपछिको कुरा गर्छु कि मैले सङ्गालिरहेका यादहरू, मैले बोकेका पीरहरू, मैले जुन अहिले माया गरिरहेको छु, देशको माया गरिरहेको छु, समाजको माया, यी पीरहरू मैले बोकेका पीरहरूको कुरा हो यो। कि कहाँ बस्लान् यादहरू पीर कहाँ जान्छ, धनुष बस्छ हातमा नै तीर कहाँ जान्छ। जति खोल्छु झन कसिन्छ जिज्ञासाको गाँठो हजुर, जति खोल्छु झन कसिन्छ जिज्ञासाको गाँठो हजुर। हंस कहाँ उड्छ होला शरीर कहाँ जान्छ, हंस कहाँ उड्छ होला शरीर कहाँ जान्छ। हजुर अहिले हामीलाई समस्या चाहिँ के हुने भयो भने, मलाई चाहिँ यता आएर प्रत्येक एउटा दिन हप्तै पछि अथवा दुईटा एउटा कार्यक्रमहरू परिराखेका हुन्छ कि, अनि सुनाउनु पर्ने हुन्छ, अनि प्रायः जस्तो अब दोहोरिनु पनि पर्छ। अब कति लेख्न सक्छ एउटा मान्छेले, कति लेख्न सक्छ। अब 40-50वटा तपाईँलाई अहिले सुनायो भने धेरै लेख्न सक्दैन नि त। अनि त्यो दोहोरियो, कतिले चाहिँ त्यही मुक्तक भनिराखेको छ भन्ने कुरा होला। तर अहिले जति मैले सुनाएँ, मेरो प्रकाशित किताबको एउटा पनि छैन, मेरो अप्रकाशित एउटा प्रकाशोन्मुख किताबको छ। त्यही किताब जो माटोको टिका भनेर मैले लेखेको छु, नाम दिएको छु, त्यसको मुखडा एउटा मैले राखेको छु कि तिमी आफै जानिफकार छौ के गरौँ म गन्थन आमा, तिमी आफै जानिफकार छौ के गरौँ म गन्थन आमा। आसक्ति र भोक रहेछ जिन्दगीको बन्धन आमा। तिमी आफै जानिफकार छौ के गरौँ म गन्थन आमा। आसक्ति र भोक रहेछ जिन्दगीको बन्धन आमा। मेरो शुभ साइत गर्न यही माटोको टिका लगाइदेऊ, मेरो शुभ साइत गर्न यही माटोको टिका लगाइदेऊ। म त यसै सुगन्ध दिन्छु किन चाहियो चन्दन आमा, म त यसै सुगन्ध दिन्छु किन चाहियो चन्दन आमा। हजुर धेरै धेरै धन्यवाद। गजब गजब, एकदम गजब। सरको प्रकाशोन्मुख मुक्तक माला चौथो माटोको टिका बाट सरले यसलाई राख्नुभयो। धेरै धेरै धन्यवाद। सुन्दर मुक्तक राख्नुभयो सरले, आफ्ना विचार राख्नुभयो, अभिव्यक्तिहरू गर्नुभयो। धेरै धेरै धन्यवाद सर। हजुर हजुर धेरै धेरै धन्यवाद। मलाई पनि यो अवसर दिनुभयो, यसरी श्रोता पाठकहरूको अगाडि पुग्ने अवसर पाएँ। यही नै हामीले एउटा लेख्ने मान्छेको लागि यही एउटा तीर्थ हो। मिडिया भनेको तीर्थ हो।
तपाईँले तीर्थको ढोका खोलिदिनु भयो। अब म मेरो डायरीका मुक्तकहरू धेरै कानहरूमा पुग्नेछन्, धेरै आँखामा पुग्नेछन्। यति नै मेरो लागि यो पुरस्कार नै यही हुनेछ। धन्यवाद। शब्द सृजना आजलाई यति नै। तपाईको सृजनात्मक सल्लाह सुझाव प्रतिक्रियाको अपेक्षामा छु। हाम्रो इमेल अक्षर.शब्द@gmail.com akshar.shabda@gmail.com। तपाईको यो साथ पाइरहँ। नमस्कार।